आज दुई हजार सतहत्तर साल पुीन गति शुक्रबार काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन डट कम मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सरोज कोइरालाको नमस्कार दुई तिहाईका प्रधानमन्त्री अब छलछामको भरोसामा नेकपा संकट समाधानका लागि युवा नेताको सक्रियता चिसोले बिरामी पर्न थाले उखु किसान श्रमिकको थाप्लोमा वर्षेनी दश अर्बको भार आजबाट जोरबिजोर नियम हट्यो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानी दैनिकमा छापिएको फरक क्षमता भएका खत्री गाउँकै अगुवा कृषक शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं दैलेख नारायण नगरपालिका एक कानाका अडचालिस वर्षीय चक्रबहादुर खत्री गाउँकै अगुवा कृषक कहलिएका छन् तरकारी खेतीबाट वार्षिक तीन लाख आमदानी गर्छन् शारीरिक रूपमा फरक क्षमता भएका खत्री अन्य मानिस सरह आवतजावत गर्न सक्दैनन् लट्ठीको सहाराले हेणुल गर्छन् गाउँमा नयाँ घर बनाउँदै गर्दा नसामा देखिएको समस्याले उनलाई लट्ठीको सहारा लिनुपर्ने अवस्था बनायो खत्रीले भने विभिन्न अस्पतालमा गएर चेक जाँच गरियो सन्चो हुँदैन भनेपछि घरमा बस्नु बाहेक अर्को विकल्प रहेन सधैँ काम गरेको म घरमा बस्दा बस्दै दिक्क लाग्न थालेपछि बिस्तारै तरकारी खेती गर्छु भन्ने सोच आयो त्यही सोचलाई शक्तिमा बदल्ने खत्रीको तरकारी उत्पादन हेर्दा प्राविधिक कृषि विज्ञले नै उत्पादन गरे जस्तो देखिन्छ मैले लगाएको खेती देखेर कृषि कार्यालयका कर्मचारी चारिने छक्क परे मैले एउटै बोट काउलीमा पाँचदेखि सात किलोसम्मको उत्पादन गरेको छु आज भोलि नै टमाटरको एउटै दानामा दाना एउटै बोटमा सत्र दाना, बोट दाना फलेका छन् टमाटरको एउटै बोटमा राम्रो फल्दा बीस किलोसम्म फलाए सबैभन्दा बढी पैसा आउने तरकारी मध्ये टमाटर नै हो उनी गर्वका साथ सुनाउँछन् अब अघिल्लो पृष्ठका खबरहरू आजका पत्र पत्रिकामा पनि नेकपाभित्रको जारी विवाद नै प्राथमिकतामा परेको छ नयाँ पत्रिका दैनिकले दुई तिहाईका प्रधानमन्त्री अब छलछामको भरोसामा शीर्षक दिएर कभर स्टोरी छापेको छ मन्त्री परिषदका सहकर्मीलाई पत्तो समेत नदी राष्ट्रपतिबाट अध्यादेश जारी गराएका प्रधानमन्त्री ओली संसद बैठकको त्रासले अध्यादेश फिर्ता लिन सहमत भएका थिए तर आफै समेत सहभागी भएको पार्टी स्थायी कमिटी बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको भोलिपल्ट उनले त्यही अध्यादेश अनुसार संवैधानिक परिषदको बैठक बोलाए संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने स्थायी कमिटिको निर्णयलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले चुनौती दिएका छन् बुधबार कपाको स्थायी कमिटीले मंगलबार जारी संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने संसदको विशेष अधिवेशनका लागि राष्ट्रपति कहाँ समावेदन दर्ता नगर्ने र संवैधानिक परिषदका प्रमुख र पदाधिकारीहरूको नियुक्ति सहमतिमा गर्ने निर्णय गरेको थियो तर त्यसको अर्को दिन प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकबाट अध्यादेश फिर्ताबारे प्रक्रिया अगाडि बढ़ाएनन् बरु अध्यादेशकै जगमा संवैधानिक परिषदको बैठक पनि बोलाए प्रधानमन्त्रीले पार्टी निर्णयको फेरि अवज्ञा गरे अध्यादेशकै जगमा परिषद बैठक बोलाए यद्यपि अर्का अध्यक्षको आपत्तिपछि बैठक स्थगित भयो अर्को कुरा प्रधानमन्त्रीले बिहीबार मन्त्री परिषद बैठकमा अध्यादेश फिर्ताबारे निर्णय पनि गराएनन् नेकपाका सचिवालयका एक सदस्यले भने विगतमा जस्तै यसपालि पनि प्रधानमन्त्री पार्टी निर्णयप्रति गम्भीर देखिएनन् छलछाम र षडयन्त्रको राजनीति गरे यस विषयमा ओली र प्रचण्डबीच छलफल भएको थियो छलफलपछि ओलीले प्रचण्डले सचिवालयका सहकर्मीहरूलाई खुमल खुमलटारमा ब्रिफिङ गरेका थिए ओलीसँगको छलफल ब्रिफिङमा सहभागी नेताका अनुसार प्रचण्ड र ओलीको यस्तो संवाद भएको थियो भन्दै नयाँ पत्रिकाले राखेको छ प्रचण्ड भन्छन् अध्यादेश फिर्ता गर्ने निर्णय भइसकेको छ तर तपाईँले त्यही अध्यादेश अनुसार परिषद बैठक बोलाउनु भएको छ बिना शर्त बैठक स्थगित गर्नुहोस् ओलीको जवाब थियो यसलाई धेरै गम्भीरतापूर्वक लिनु पर्दैन पुरानै बैठकको निरन्तरता हो यता प्रचण्डको प्रतिजवाब थियो यस्ता जालझेली कुरा नगर्नुहोस् बैठक स्थगित भएन भने पार्टीले अर्को निर्णय लिन्छ ओलीले जवाब दिए बैठकबाट कुनै निर्णय हुँदैन को जवाब थियो बैठक नै बस्न मिल्दैन तत्काल बैठक स्थगित गर्नुहोस् बैठक स्थगित गर्नु भएन भने पार्टीको बैठक बोलाएर थप निर्णय लिन बाध्य हुन्छौं ओलीले भन्नुभयो अध्यादेश फिर्ता लिन्छु तर एक दुई दिनमा सक्दिन सक यसमा राष्ट्रपति कार्यालय पनि जोडिएको छ परामर्श गरेर मात्र हुन्छ यता प्रचण्डले भने अध्यादेश फिर्ताबारे स्थायी कमिटीले तपाईँकै उपस्थितिमा सर्वसम्मत निर्णय गरिसकेको अवस्था छ त्यही अध्यादेशमा टेकेर बैठक बोलाएर गलत त भयो नै अब यसलाई आजकै मन्त्री परिषद बैठकमा फिर्ताको प्रक्रिया अगाडि बढ़ाउनुहोस् प्रधानमन्त्री ओलीले प्रचण्डकै अगाडि मुख्य सचिवलाई फोन गरेर बैठक स्थगित भएको सूचना सदस्यहरूलाई दिन निर्देशन दिएका थिए तर उनले अध्यादेश कहिले फिर्ता हुन्छ भन्ने विषयमा पार्टीलाई कुनै निश्चित जवाब दिएका छैनन् प्रधानमन्त्री अब छलछामको भरोसामा यता हिमालय टाइम्सले प्रधानमन्त्री किन अनिर्णयको बन्दी शीर्षकमा खबर छापेको छ प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्न अनिच्छुक देखिनु भएको छ उहाँले बिहिबार बेलुकी बसेको मन्त्री परिषदको नियमित बैठकमा अध्यादेश फिर्ताका बारेमा छलफल नै प्रवेश गराउनु भएन मन्त्री परिषद बैठकमा मंगलबार जारी अध्यादेश फिर्ताका बारेमा कुनै छलफल नभएको एक मन्त्रीले जानकारी दिएका छन् मन्त्री परिषदको नियमित बैठक हो नियमित झै केही एजेण्डाहरूमा छलफल भएको हो उनले भने अध्यादेशवारे कुनै छलफल भएन मंगलबारको बैठकमा पनि कुनै सुईको नदिकन अध्यादेश राष्ट्रपतिबाट जारी गराइयो आजको बैठकमा पनि केही छलफल भएन अस्ति कुनै सुईकै नदिए जस्तै आज पनि राष्ट्रपतिबाट जारी भए पनि थाहा पाइने हो कि उनका अनुसार बैठकमा अन्य सामान्य एजेण्डाहरूमा छलफल भए पनि अध्यादेशका बारेमा ओलीले एक शब्द पनि उच्चारण नगरी मौन बसेको बताए यता राजधानी दैनिकले नेकपा संकट समाधानका लागि युवा नेताको सक्रियता शीर्षक दिएर मुख्य खबर छापेको छ छा। सत्तारूढ़ दल नेकपा भित्र देखिएको संकट समाधान गर्न दोस्रो तहका युवा नेताले प्रभावकारी पहल थालेका छन् प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल समूहको विशेष अधिवेशनको माग र फिर्ता गराएर पार्टीभित्रको गम्भीर सङ्कट रोक्न सफल भएका युवा नेताले पार्टीलाई एक राख्न थप सक्रियता दे देखाउन थालेका हुन् पार्टीको दोस्रो तहका नेताहरू घनश्याम भूषाल सुभाष नेमवाङ शङ्कर पोखरेल योगेश भट्टराई हरिबोल गजुरेल टोपबहादुर राईमाझी थापा लेखराज भट्ट लगायतका नेता दुवै अध्यक्षका दस्तावेज फिर्ता गराउने अभियानमा लागेका हुन् उनीहरूको यस अभियानमा महासचिव विष्णु पौडेल तथा सचिवालय सदस्य रामबहादुर थापा बादलले पनि पूर्ण सहयोग गरिरहेका छन् उपाध्यक्ष वामदेव गौतम पनि पार्टी एकताका लागि दुवै अध्यक्षको दस्तावेज फिर्ता गर्नुपर्ने पक्षमा छन् छापिएको छ हिमालय टाइम्सले नै अध्यादेश फिर्ता नहुँदासम्म संवैधानिक परिषद बैठकमा कंग्रेस सहभागी नहुने शीर्षकमा खबर छापेको छ सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नलिँदासम्म प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा उपस्थित नहुने छ कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नभएसम्म बोलाइने बैठकमा सभापति देउवा प्रतिपक्षी दलको नेताका रूपमा सहभागी नहुने जानकारी दिनुभयो विवादास्पद संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नगर्दासम्म संवैधानिक परिषदको बैठकमा सहभागी हुनुहुन्न उहाँले हिमालय टाइम्ससँग भन्नुभयो भन्दै हिमालय टाइम्सले लेखेको छ संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बेलुकी पाँच बजे संवैधानिक परिषद बैठक बोलाउनु भएको थियो यता नेपाली कंग्रेस संसदीय दल कार्यसमितिको बैठक आज शुक्रबार बस्दैछ संवैधानिक परिषद सम्बन्धी जारी अध्यादेशसँगै अन्य समसामयिक राजनीतिक विषयमा छलफल गर्न संसदीय दल कार्यसमितिको बैठक बस्ने भएको हो भुक्तानीको माग गर्दै उखु किसानले काठमाडौँ उपत्यकामा आएर आइतबार आन्दोलन थालेपछि गृह मन्त्रालयले मंगलबार चार चिनी मिल उद्योगीलाई पक्राउ गर्ने निर्णय गर्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सम्पर्कमै रहेका उनीहरू पक्राउ परेका छैनन् संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बिहिबार सात दिनभित्र भुक्तानीको व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको थिए छ तर कार्यान्वयन कहिले हुने निश्चित छैन यता आन्दोलनरत किसान बने चिसोले बिरामी पर्न थालेका छन् उखु किसानहरू संघीय राजधानी आएर दबाव दिएपछि सम्बन्धित उद्योगीलाई कारवाही गर्ने र भुक्तानी दिलाइदिने प्रतिबद्धता जनाएर सरकारले घर फर्काउने गरेको छ उनीहरू फर्किएपछि भने प्रतिबद्धता कार्यान्वयनका लागि पहल गरिँदैन पूर्ति जारी गरिए पनि पक्राउ परेनन् भुक्तानी नदिने उद्योगीहरू उद्योग मन्त्री भन्छन् कारवाही नगर्न नेताहरूबाट दबाब आयो भुक्तानी माग्दै चौतिसौं पटकसम्म उखु किसानहरू राजधानी आएका छन् चिसोले बिरामी पर्न थाले उखु किसान कान्तिपुर दैनिकको मुख्य खबर राजधानीको चिसोबाट राजधानीको चिसोमा सर्लाहीबाट आएका हु कृषकले आफ्नो बक्यौता रकम भुक्तानीको माग गर्दै आन्दोलन गरिरहेका छन् पाँच दिनदेखि काठमाण्डुको घर मण्डलामा प्रदर्शन गरिरहेका किसानले बिहिबार हलो र जुवासहित प्रदर्शन गरेका छन् कलाकारको एउटा समूहले किसानको मागलाई समर्थन जनाउँदै बिहिबार उखु किसानको कथामा आधारित सड़क नाटक देखाएका थिए सड़क नाटक मार्फत कलाकारहरूले आफ्नै कथा देखाउँदा किसानहरूले त्यसलाई चासोपूर्वक अवलोकन गरेका थिए प्रस्तुत नाटकले किसानलाई कहिले रोमाञ्चित बनाएको थियो भने कतिबेला भावुक समेत बनाएको थियो दोलखाका सन्तोष दाहालले संयुक्त अरब इमिरेट्स स्थित दुवै इन्टरनेसनल एयरपोर्टमा रोजगारी पाउने निश्चित भएपछि द रिभर ओभरसिज म्यान पावरलाई भर्ना शुल्क बापत अठहत्तर हजार रुपियाँ तिर्नु पर्यो सरकारले तोकेको सेवा शुल्क तिर्दा उनी दुवै उड्नबाट वञ्चित भए अन्तर्वार्तामा छानिएपछि म्यानपावरलाई तिमी तोकिएको शुल्क तिर्न सक्छौ भने जाऊ नसक्ने भए तिम्रो ठाउँमा अर्को व्यक्ति जान्छ भन्यौ उनले छनौट गर्ने बेलाको क्षण सम्झाउँदै भने दुवै एयरपोर्टमा काम गर्न पाउनुलाई गौरव र शानका रूपमा लिए यसलाई गुमाउनु चाहिँ यो काम पाउन म्यानपावरले भने जत्तिकै शुल्क बुझाउन तयार भए मसँग विकल्प थिएन द रिभर ओभरसिज खाडी तथा मलेसियामा सबैभन्दा बढी श्रमिक पठाउने म्यान पावर कम्पनी हो श्रमिक पठाए बापत विमानस्थलको ठेक्का पाएको ट्रान्सगार्ड कम्पनीले नै सेवा शुल्क दिन्थ्यो तर म्यान पावरले श्रमिकलाई भार पर्ने गरी भर्ना शुल्क उठायो म्यान पावरले सिधै विमानस्थलकै नाममा श्रम स्वीकृति निकालेको थिएन ट्रान्सगार्ड कम्पनीमा पठाउने भनेर श्रम स्वीकृति निकालिएको थियो स्वीकृति लिँदा खानाबाहेक बाह्र सय ग्रिराम तलब लेखिएको छ नेपालको श्रम स्वीकृति काम लागेन यहाँ त अर्को क्रारपत्र दिए जसमा न्यूनतम तलब आठ सय खाना भत्ता एक सय पच्चिस

चरम शोषण हुँदै आएको हो हु, आंशिक प्राध्यापकले आफूहरूले मासिक आठ हजार रुपियाँमा ज्यालादारी काम गर्न बाध्य भएको गुनासो गरेका छन् आंशिक प्राध्यापक सङ्घका अनुसार देशभर झण्डै एक हजार आठ सय जना आंशिक प्राध्यापक कार्यरत छन् विश्वविद्यालयले दैनिक ज्यालादारी र कम पैसामा ती प्राध्यापकलाई काम लगाउने गरेको पाइएको छ संघका उपाध्यक्ष युवराज लामिछानेका अनुसार समान कामको समान ज्याला मुख्य माघ हो उनले भने बराबर एउटै काम गर्दा एकजना स्थायी प्राध्यापकले मासिक त्रिचालिस हजार तलब पाउँछन् भने पन्ध्र वर्षदेखि मासिक आठ हजार रुपियाँमा काम गर्न बाध्य छौँ त्रिबिका आंशिक प्राध्यापकको तलब आठ हजार शीर्षकमा राजधानी दैनिकमा यो खबर छ जनाको ज्यान जाने गरी भएको टिकापुर घटनामा रेशम चौधरीलाई उच्च अदालत दिपायलले पनि जन्मकैदको फैसला सुनाएको छ उच्चका न्यायाधीश द्वया टेकनारायण कुँवर र सीताराम मण्डलको इजलासले बुधबार चौधरीलाई जन्मकैदको फैसला सुनाएको हो यसअघि कैलाली जिल्ला अदालतले जन्मकैदकै फैसला गरेको थियो तीन वर्षको कैद सजाय पाएर मुक्त भएका लक्ष्मण चौधरीलाई पनि उच्चले जन्मकैदकै सजाय तोकेको छ चौधरीलाई जन्मकैद कायमै शीर्षकमा अन्नपूर्ण पोस्टमा अगाडि खबर छापेको छ यस्तै गरी सरकारले सवारी साधनमा लाग्दै आएको जिर बिजोर नियम आजदेखि हटाएको छ व्यवसायको चर्को विरोध र स्थानीयको असन्तुष्टिपछि पछि बिहिबार सरकारले उक्त नियम हटाउने निर्णय गरेको हो यी दुवै खबरहरू अन्नपूर्ण पोस्टबाट नेपालमा थप सात सय छयत्तर जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार छ हजार पाँच सय अठासी जनाको कोरोना परीक्षण गर्दा थप सात सय छयत्तर जनामा कोरोना भाइरस पुष्टि भएको हो यो सँगै नेपालमा कुल संक्रमितको संख्या दुई लाख एकाउन्न हजार छ सय बयानब्बे पुगेको छ थप नौ सय सड़चालिस जना कोरोना संक्रमण मुक्त शीर्षकमा गोर्खापत्रमा यो खबर छापिएको हो यस्तै गोर्खापत्रमै अर्को खबर छ आयोजना प्रतिवेदन तयार शीर्षकमा पोखरा मुक्तिनाथ केवलकार सम्बन्धी खबर हो यो योजना अनुसार काम हुन सके अबको करिब साढे चार वर्षपछि पोखराबाट मुस्ताङको मुक्तिनाथसम्म केवलकारमै जान पाइनेछ लगानी बोर्डको सहजीकरण नेपालको निजी क्षेत्र र विदेशी लगानीकर्ताको पहलमा विश्वकै लामो केबलकारका रूपमा मुक्तिनाथ केवल आयोजनाको विस्तृत आयोजना प्रतिवेदन सरकारको हातमा परेको छ सरकारले कोरोना भाइरस संक्रमणको हटस्पट सहित शहरी क्षेत्रमा आइतबारदेखि एन्टिजेन परीक्षण गर्ने भएको छ पहिलो चरणमा बढ़ी संक्रमण देखिएका शहरी क्षेत्रमा तीन लाख जनाको परीक्षण गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठले यसलाई शहरी क्षेत्रमा व्यापक रूपमा अघि बढ़ाइने जानकारी दिए कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने आंकलन भइरहेका बेला मन्त्रालयले एन्टिजेन परीक्षण गर्न लागेको हो हटस्पटमा परीक्षण अन्नपूर्ण पोस्टबाट खबर हुम्लाको गाउँपालिका लिमिका तीनवटै बस्तीमा पहिलेदेखि चलिआएको नेलु प्रथा अब बिस्तारै घट्न थालेको छ विवाह नगरे पनि महिलाले बच्चा जन्माउने र त्यस्ता महिलालाई उनीहरूका बाबुले नै घरबासको बन्दोबस्त गरिदिने प्रथालाई हुम्लामा नेलु प्रथाका रूपमा चिनिन्छ कानूनले वर्जित गरेको तर समाजमा विगतमा चलिआएको यो प्रथालाई कतिपयले कुप्रथा पनि भन्ने गर्छन् पछिल्लो समय युवामा शिक्षा र चेतनाकै कारण गाउँमा यो प्रथा निकै घट्न थालेको पाइएको छ हट्दै गयो विवाह नगरी बच्चा जन्माउने चलन गोर्खापत्रमा खबर छ अब भित्री पृष्ठका खबरहरू आगामी फागुनमा महाधिवेशन नहुने निश्चित भइसक्दा पनि कांग्रेसले अर्को तालिका ल्याएको छैन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले मंसिरभित्र क्रियाशील सदस्यताको टुङ्गो लगाउन सके फागुनमै महाधिवेशन गर्न सकिने अडान राख्दै आएको थियो तर पुस लागिसक्दा पनि सदस्यता वितरण र नवीकरण सकिएको छैन क्रियाशील सदस्यतामै ढिलाइ हुँदा महाधिवेशनको तालिका प्रभावित भएको हो भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्ने बाटो खुलेको छ सरकारले सम्बन्धी नियमावली जारी गरेपछि जग्गा वितरण सहज भएको हो सम्बन्धी नियमावली हालै मन्त्री परिषदबाट पारित भएको छ बङ्गलादेशबाट मल ल्याउने भनिएको साढे तिन महिनापछि बल्ल सम्झौता भएको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बङ्गलादेशबाट जी, जी मार्फत पचास हजार टन मल ल्याउन सम्झौता गरेको हो मन्त्रालयका तर्फबाट कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी र बङ्गलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनका अध्यक्ष मोहम्मद एमिन उल अहसनले बङ्गलादेशको ढाकामा बिहिबार सम्झौता पत्रमा हस्ताक्षर गरे प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले एक सताभित्र उखु किसानको बक्यौता रकम भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ बिहिबार बसेको समितिको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई रकम भुक्तानीका लागि निर्देशन दिएको हो यता भुक्तानी लिन अत्यन्त झन्झट बेहोर्नुपर्ने समस्याका कारण किसानले उखु खेती छाड्दै गएका छन् खेती घटेपछि वर्षेनी उखु उत्पादन समेत घट्दै गइरहेको नेपाल उखु उत्पादक महासंघले जनाएको छ पाल्पाको रम्बा गाउँपालिकामा विद्यार्थीसँग करेसाबारी कार्यक्रम सुरु भएको छ श्रम र उत्पादनसँग विद्यार्थीलाई संलग्न गराउन यस्तो कार्यक्रम सञ्चालन गरिएको हो गाउँपालिकाभित्रका सोह्रवटा सामुदायिक विद्यालयका दुई हजार एक सय चौधजना विद्यार्थी यो कार्यक्रममा प्रत्यक्ष सहभागी हुनेछन् कक्षा छदेखि बाह्रसम्मका विद्यार्थीलाई श्रम र उत्पादनमा संलग्न गराउन कार्यक्रम सुरु गरिएको गाउँपालिका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनु यो कार्यक्रमले विद्यार्थीलाई आफै उत्पादन गरेर तरकारी खानुपर्छ भन्ने भावना जागृत गराउन र श्रमप्रतिको सम्मान झल्काउन सहयोग पुग्छ उहाँको भनाइ छ कोरोना भाइरसबाट संक्रमित भई कोरोना बीमा बिमा दावी गर्ने मध्ये बाह्र हजार एक सय त्रियानब्बे जनाले दावी भुक्तानी पाएका छन् बीमा समितिले बिहिबार प्रकाशन गरेको तथ्याङ्क अनुसार बाह्र हजार एक सय त्रियानब्बे कोरोना संक्रमितले एक अर्ब उन्नाइस करोड़ सात लाख रुपियाँ दावी बापत भुक्तानी प्राप्त गरेका हुन् कुनै समय पैदल यात्रा गर्ने यात्रुका लागि विश्राम तथा बास बस्न निर्माण गरिएका पार्टी पौवा तथा धर्मशाला बढ्दो सहरीकरण र सडक विस्तारसँगै लोप हुँदै गएका छन् लिच्छिबी मल्लकाल र त्यसपछिका समयमा पाटी पौवा धर्मशाला बनाएर कृति राख्ने चलन रहेको थियो काभ्रेका विभिन्न स्थानमा तत्कालीन समयका राजा सरकारी सेवामा कार्यरत कर्मचारी उच्च पदस्थ व्यक्ति र समाजसेवीले पार्टी पौवा तथा धर्मशाला निर्माण गरेको पाइन्छ साताको अन्तिम कारोबार दिनमा पनि सेयर बजारले ओह्रालो मार्ग नै पछ्याएको छ बिहिबार नेप्से परिसूचक बाइस दस दशमलव सात शून्य अङ्कले घटेर दुई हजार बत्तीस दस दशमलव पाँच एक बिन्दुमा सीमित भएको छ कवर्गका कम्पनी मापक सेन्सेटिभ इन्डेक्स एक दशमलव शून्य चार अङ्कले घटेर तिन सय पचासी दशमलव नौ चारको बिन्दुमा सीमित भएको छ अब विदेशको खबर युरोपियन युनियनमा आबद्ध मुलुकमा यस वर्षको अन्त्य हुनुअघि नै कोरोना भाइरस विरुद्धको खोप लगाउन थाल्ने प्रतिबद्धता युरोपेली नेताले व्यक्त गरेका छन् युरोपमा कोभिडको दोस्रो लहरले जनजीवन अस्तव्यस्त बनाउन थालेसँगै जतिसक्दो चाँडो खोप लगाउनु पर्ने दबाब बढेको छ अब खेल र खेलाड़ीका खबर क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षकको रूपमा अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान वाट मोरको नाम अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई सिफारिस गरेर पठाएको र बिहीबार मोरको नेपाली टोलीको मुख्य प्रशिक्षकमा नियुक्ति भएको पुष्टि गरेको छ वाट मोरको सम्झौता पहिलो चरणमा एक वर्षको हुने बुझिएको छ अब एउटा कला सम्बन्धी प्रसङ्ग मोपसलमा स्तरीय रंगकर्मीको अभाव महसुस गर्दै नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले सुदूरपश्चिम प्रदेशको धनगढी र लुम्बिनी प्रदेशको नेपालगञ्जमा युवा पुस्तालाई नाट्य प्रशिक्षण दिएको छ सप्ताहव्यापी नाट्य कार्यशाला अन्तर्गत यी दुई स्थानमा प्रशिक्षण दिइएको हो अब विचार विचार विश्लेषणको पालो र संसदीय मार्क्सवाद शीर्षकमा प्रसाईको छ कान्तिपुर दैनिकमा संसदले चुनेर प्रधानमन्त्री बनाएको एक व्यक्तिले संसद ठप्प बनाउँछ उसैले सीमा दरबारको धुकधुकी खिचेर आफ्नो खोपीमा कैद गर्छ तमाम भ्रष्टाचारका काण्डमा संसदले चुनेकै व्यक्तिको प्रत्यक्ष वा परोक्ष संलग्नता रहेको आम मान्छेले सहजै अन्दाज अंद, गर्न सक्छ तर भ्रष्टाचार नियन्त्रण गर्न बनाइएको संस्था बेखबर झै देखिन्छ सरकारी रवैयाका कारण सामान्य नागरिकले दुःख पाउँछ कानूनको व्याख्या गर्ने र कार्यान्वयन गर्ने संस्थाको कुनै भरोसा पाउँदैन न संसदले नै उसको बोली यता आजको अन्नपूर्ण पोस्टका लागि विष्णु सुवेदीले ब्याक गियरले टरेको दुर्घटना शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ नेकपाको आन्तरिक झगडाको शिकार अब संविधान र राज्य प्रणाली हुन थालेको छ दलीय द्वन्द्वबाट प्रेरित भएर सभामुखले संवैधानिक परिषदको बैठक बहिष्कार गर्ने र कार्यकारीले विरोधीलाई ठेगान लगाउन छिनभरमै अध्यादेश सिफारिस गर्ने राष्ट्रपतिले छिनभरमै त्यसलाई जारी गर्ने अनि फेरि दुई अध्यक्षबीच कुरा मिलियो भन्दै फिर्ता लिने जुन खालको कलाविहीन नाटक मञ्चन भयो यसले नागरिकमा एक खालको भय र चिन्ता छाएको छ यो प्रकरणले दुवै को छवि र विश्वसनीयतामा धक्का लागेको छ आन्तरिक घेराबन्दीमा परेका कार्यकारीले राष्ट्रपतिलाई समेत प्रभावमा पारेर रा आफ्नो राजनीतिक अहंकार र रा आवेगमा लगाउन उक्साउनु वा बाध्य पार्नु वा राजी खुसीले राष्ट्रपति स्वयं यसका लागि तयार हुनु लोकतन्त्रका लागि शुभ सङ्केत होइन एकछिनको झोक वा आवेशले दुवै संस्थाले जुन स्तरको आलोचना आक्रोश तथा अपमान सहनु सामना गर्नु पर्यो त्यसले सिंहको व्यवस्थाका लागि राम्रो सन्देश दिएको छैन यस्तै गतिविधि र प्रवृत्तिले आम नागरिकमा व्यवस्थाप्रतिको वितृष्णा र विश्वास जन्माउने हो खरिद भण्डारण ढुवानी र वितरण शीर्षकमा दिनेश नेउपाणेले विचार लेख्नुभएको छ कान्तिपुर दैनिकमा नेपाल जस्ता गरिब देशहरूले भ्याक्सिन आउने बित्तिकै खरिद गर्ने चुनौती अवश्य छ पहिलो कुरा कोरोना भाइरसको महामारी विश्वभर नै फैलिएकाले माग र आपूर्तिमा केही समय सन्तुलन नहुने देखिन्छ धेरै देशले उत्पादन क्षमताभन्दा धेरै मात्रा बुक गरिसकेका छन् ठूलो जनसङ्ख्यालाई लगाउनुपर्ने भएकाले यसमा सरकारले ठूले लगानी गर्नुपर्ने देखिन्छ नेपालमा अहिलेसम्म खोप खरिदमा खासै सन्तोषजनक प्रगति देखिँदैन नेपालमा समुदाय स्तरमा फैलिएका प्राथमिक चौकी स्वास्थ्य चौकी खोप क्लिनिक र स्वास्थ्य महिला स्वास्थ्य स्वयं सेवेकाहरूलाई आजदेखि राम्रोसँग परिचालन गर्न योजनाहरू बनाइनुपर्छ प्रदेश सरकारहरूको क्षमता अभिवृद्धि आवश्यक पूर्वाधार र जनशक्तिको उचित व्यवस्थापन गर्नु जरुरी छ त अहिलेको नेपाली खबर यति नै नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला